नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। प्रसङ्ग हो सगरमाथाको उचाइ। नेपाल र चिनको संयुक्त घोषणाले सगरमाथाको 8,848 मिटर को उचाई बढाएको छ। अब सगरमाथाको उचाई 8,848.86 मिटर पुगेको छ। यो घोषणा भए सँगसँगै केही जिज्ञासाहरू पनि छन्। दुई देश बीचको घोषणा सभाको औचित्य के थियो? यो उचाई दिगो रहला कि नरहला? र यो उचाइले विश्वलाई के सन्देश दिन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। बुद्धिनारायणजी, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद छ। सन्चो बिसन्चो के छ तपाईँको? ठिकै छ, हजुर ठिकै हुनुहुन्छ। आज हामीले कुरा गर्न खोजेको विषय चाहिँ अब त सर्वविदित भइसकेको छ, जगजाहिर भइसकेको छ कि हाम्रो सगरमाथाको उचाइ अब बढ्यो। यो 66 वर्षको इतिहासमा 86.86 सेन्टिमिटर उचाइ सगरमाथाको बढ्यो भन्ने जुन घोषणा भयो, यो घोषणाको आधार र यो उसको मापन बुझ्नु जरुरी छ। र अनि यो सँगसँगै हामी आजको कुराकानीमा यो दुई देश बीचको घोषणाको आवश्यकता थियो कि थिएन भन्ने जिज्ञासा पनि भएको हुनाले म आज तपाईँलाई यो मापन प्रविधिको बारेबाट चाहिँ सुरु गरौँ न कुराकानी भनेर आग्रह गर्छु। कसरी हुन्छ यो मापन? अब मापन कसरी हुन्छ भन्दाखेरि चाहिँ नेपालले जुन सगरमाथाको उचाइ मापन अब एकदम अत्याधुनिक प्रविधि र अनि पारम्परिक विधि दुइटैबाट है हेर्नुहोस् मोडर्न टेक्नोलोजी र अनि ट्रेडिसनल टेक्निकबाट पनि नापी गएको छ। मोडर्न भनेको चाहिँ यसमा चाहिँ जिपिएस सर्वेहरू राखेर सगरमाथाको टुप्पोमा ग्लोबल पोजिसनिङ सिस्टमको इक्विपमेन्ट राखेर जिएनएसएस सर्वे गरेको थियो। त्यसपछि आएर अनि ग्राउन्ड पेनिट्रेटिङ राडर पनि उपयोग गरिएको थियो ठाउँ ठाउँमा अघि। त्यस कारणले गर्दाखेरि र सगरमाथाको टुप्पोमा मात्रै यो सर्वेक्षण चाहिँ जिपिएस सर्वेक्षण गरिएको होइन, तर त्यसको दक्षिणतर्फको भागमा लगभग गएर 231 पोइन्टमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यस्तो सर्वेक्षणहरू गरिएको थियो। यो अत्याधुनिक प्रविधि हो। अब यसको साथसाथै पारम्परिक प्रविधि भनेको चाहिँ के छ भने हेर्नुहोस्, अब ट्रायंगुलेसन सर्वे पनि गरिएको थियो, यसमा अब लेभलिङ सर्वे समतलन सर्वे पनि गरिएको थियो, अनि त्यसपछि ग्राभिटेसनल भू आकर्षण गुरुत्वाकर्षण सर्वेक्षण पनि गरिएको थियो। हेर्नुहोस् अब प्रेसाइज लेभलिङ समतलन चाहिँ 247 किलोमिटर लामो गरिएको थियो, एकदम इन्डियाको भागदेखि लिएर अनि बेस क्याम्पको सगरमाथा बेस क्याम्पको भागसम्म पनि गरिएको थियो। हेर्नुहोस् अब अघि ग्राभिटी स्टेसन गुरुत्वाकर्षणको चाहिँ लगभग 102 स्टेसनहरू खडा गरिएको थियो। यसरी अब मापन गरेर अनि यसलाई चाहिँ अब जिपिएस सर्वेक्षणबाट आएको जुन तथ्याङ्क हो त्यसलाई चाहिँ करेक्सन गरिएको थियो। हेर्नुहोस् अब डिफ्लेक्सन अफ भर्टिकलको करेक्सन, जिवाई पृथ्वी त गोलो छ यी नापिन्छ कसरी भन्ने कुरो करेक्सन गरिन्छ, अनि अब ग्राभिटेसनल एनोमलिजहरू एटमोस्फेरिक अब करेक्सन्स इत्यादि गरेर परिशुद्ध तरिकाले नापी गरिएको छ। र फेरि हेर्नुहोस् नापी गर्दाखेरि यो हाम्रो नेपालले मात्रै नापी गरिएको होइन, अब चिनबाट पनि गरिएको, चिनबाट गरिएको सर्वेक्षण विभिन्न प्रकारको सर्वेक्षण र नेपालबाट गरेको सर्वेक्षण चाहिँ एउटै हुन आयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ विश्वले यो उचाइ विश्वले मान्छ, विश्वले यसलाई अब महसुस गर्छ भन्ने मैले ठानेको छु प्राविधिक। बुद्धिनारायणजी, अब यो मापन गर्दाखेरि त समुद्री सतहबाट मापन गर्ने होला, नेपाल त कुनै पनि समुद्री सतहसँग जोडिएको छैन। हो, यो राम्रो कुरा गर्नुभयो। अब नेपालले मापन गर्दाखेरि चाहिँ समुद्रको सतह भनेको बे अफ बङ्गाललाई
शून्य मिटर मानेर त्यसपछि अब 20 वर्ष 22 वर्ष अगाडि नै नेपालको खर्चमा सर्वे अफ इन्डियाले चाहिँ अब त्यस्तो बे अफ बङ्गालबाट लेबलिङ पोइन्टहरू हाम्रो रक्सौलसम्म विराटनगर त्यसपछि आएर अब भैरवामा त्यो चाहिँ पोइन्ट स्थापना गरिदिएको थियो नेपालको खर्चमा अनि नेपालले त्यहीँबाट क्यारियन गरेर लग्यो हेर्नुहोस् अब त्यहीँबाट क्यारियन गरेर लगेर अनि विभिन्न ठाउँमा स्टेसनहरू बेन्चमार्कहरू बनाउँदै सगरमाथाको बेस क्याम्पको दक्षिणसम्म पनि यसरी लिएर गएको छ। त्यस कारण हामी कहाँ समुद्र छैन भनेर होइन, किनकि भारतकोबाट चाहिँ बे अफ बङ्गालको शून्य उचाइलाई आधार मानेर यो सर्वेक्षण गरिएको छ। यो सिराहाको माडरबाट सुरु गरिएको भन्ने कुरा चाहिँ के हो, यसको अक्षांशको लागि हो कि देशान्तरको लागि हो कि? यो चाहिँ लेबलिङ सर्वेक्षणको लागि समतलन नापी, समतलन नापीको, समतलनमा नापी भनेको हो चाहिँ अलगाई इत्यादि नापी गर्ने, नापी गर्ने चाहिँ माडरबाट गरिएर अनि नेटवर्किङ विभिन्न स्थानमा नेटवर्किङ गरेर चाहिँ लगभग गरेर 247 किलोमिटर यस्तो समतलन नापी चाहिँ गरिएको छ। त्यस कारणले यो परिशुद्ध हो भनेर विभिन्न वैज्ञानिकहरूले मानेका छन्। यो किनभनेदेखि हेर्नुहोस् अब यो कसरी कस्तो मेथोडोलोजी अपनाउने भनेर चाहिँ 2 वर्ष अगाडि लगभग गरेर चाहिँ अब सन् 2017 डिसेम्बर 11-12 नेपालमा एउटा वर्कसप गरेको थियो सर्वे डिपार्टमेन्टले। त्यो वर्कसप चाहिँ के भनेदेखि यो कुन प्रविधिबाट नाप्ने भनेर फाइनलाइजेसन गर्नलाई निर्देशन लिनलाई त्यसमा चाहिँ अमेरिकाबाट रजर प्रोफेसर रजर बिलहम भाग लिएका थिए, इटालीबाट प्रोफेसर दोस डेसियो भाग लिएका थिए, चाइनाबाट 2 प्रतिनिधि आएका थिए, भारतबाट सर्वे इन्डियाको डेपुटी सर्वे जनरल आएको थियो, त्यसपछि आएर सिङ्गापुरबाट आएको थियो, त्यसपछि आज न्युजिल्यान्डबाट पनि प्रतिनिधिहरू आएका थिए। यसरी सबै बसेर मैले पनि भाग लिएको थिएँ यहाँ बुढालीगण्ठको पार्क भिलेज रेस्टमा चाहिँ रिसोर्टमा चाहिँ भएको थियो र त्यस बेलामा चाहिँ म्यान्डेट दिइएको थियो कि यो तरिकाले नाप्नुपर्छ भनेर विधि म्यान्डेट गरेको छ। त्यही अनुसारको 2 वर्ष लगाएर नेपालले चाहिँ यो प्रविधि अपनाएर विकसित प्रविधि समेत अपनाएर चाहिँ नापी गरिएको छ। बुद्धिनारायणजी, यो नेपाल र चिनको संयुक्त घोषणा गर्नुपर्ने कारण चाहिँ के हो भनेर यो जिज्ञासा चाहिँ सर्वसाधारणले र हाम्रा दर्शकवृन्दहरूले पनि राख्नु भएको हुनाले मैले तपाईँलाई प्रश्न गरेँ कि सगरमाथा त नेपालको हो, यो चिन र नेपाल मिलेर किन संयुक्त गर्नु पर्यो भन्ने प्रश्न पनि जिज्ञासा पनि उठेको छ। हो, अब यसमा म के भन्न चाहन्छु भनेदेखि एउटा देशले नाप्यो, अब दोस्रो देश नेपाल र चिनले नाप्यो, अझ अर्को त्यसले पनि नापेको भएदेखि तिनीहरूको डाटालाई अनि दाँजेर हेर्दाखेरि ठिक उत्तिकै आउँछ कि आउँदैन, जति बढ्ता देशले नाप्यो त्यत्तिकै प्रसिद्ध आउँछ। त्यस कारणले गर्दाखेरि अहिले अब तपाईँले भन्न खोज्नु भएको के होला भने मलाई सञ्चारकर्मीले हिजो पनि फोनमा टिभीमा पनि अन्तर्वार्ता गर्यो, चिनले पनि नाफा गर्यो भने कतै सगरमाथा त चिनको पनि हो आदि हो भनेर भन्ला नि के हो त भन्ने कुरा गर्यो। यसमा म के स्पष्ट पार्न चाहन्छु भने हेर्नुहोस् अब सन् 1961 नेपाल र चिनको बिचमा सीमा सन्धि भयो, ट्रिटी भयो, अनि 1961-62 सीमा अङ्कन भयो, खम्बा गाड्ने कामहरू भयो, अनि चाहिँ हिमालको चुच्चुलाई सीमा मान्ने, कहीँ भन्ज्याङलाई देउरालीलाई सीमा मान्ने कुरा भयो। त्यो बेलामा सन् 1961-62 नेपाल र चिनको बिचमा 32 ठाउँमा विवाद क्लेम्स एन्ड काउन्टर क्लेम्स परेको थियो, 31 ठाउँको चाहिँ तल्लो तहबाट प्राविधिक लेभलबाट सहस समाधान भयो। कसरी समाधान भयो भनेदेखि प्राविधिक हिसाबले पानीहरू रनको सिद्धान्त अपनाउने, पञ्चशीलको सिद्धान्त अपनाउने, त्यसपछि आएर प्राकृतिक वस्तुहरूलाई चाहिँ आधार मान्दै नदीलाई आधार मान्दै सीमाङ्कन गर्ने भनेर भनियो। एउटा कुरो एउटा चाहिँ सगरमाथाको पनि विवाद, सगरमाथा चिनले पनि चोमोलोङमा चिनको हो भनेर दावा गरेको थियो, त्यो चाहिँ प्रधानमन्त्रीको स्तरमा समाधान भयो। हेर्नुहोस् अब कसरी भयो त भने चिनको प्रधानमन्त्री चावेनलाईले नेपालको भ्रमण गरेका थिए, अब विधिवत अफिसियल औपचारिक सम्पूर्ण काम समाप्त गरेपछि उनले
चावेललाई हाम्रो सिंहदरबारको ग्यालरी बैठकमा एउटा पत्रकार सम्मेलन गरे, त्यो चाहिँ 2017 साल वैशाख 16 गते साँझमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गरेर अनि चावेललाईले के भने भनेदेखि चाहिँ अब हाम्रो चोमलोङमा सगरमाथाको बारेमा कसको हो भन्ने चाहिँ हाम्रो कुराकानी भएको थियो, छलफल भएको थियो। अहिले चिन सरकार के भन्न चाहन्छ भनेदेखि अब यो सगरमाथा चोमलोङमा नेपालकै हो भनेर सगरमाथा बिलङ्स टु नेपाल भनेर भनेर चाहिँ उनले घोषणा गरिदिए। हेर्नुहोस् अब त्यस कारण मैले भनेको भन्नु खोजेको प्रधानमन्त्री स्तरबाट नै सगरमाथा नेपालको हो भनेर भनिएको छ। तर यहाँ के तथ्यता म बुझाउन चाहन्छु भनेदेखि पानी ढलोको सिद्धान्त अपनाएर नापी गरिएको थियो र सगरमाथाको सँगै पानी ढलोको रिज छ, श्रृङ्खला छ, त्यो श्रृङ्खला भन्दा उत्तरपट्टिको भाग चिनको, दक्षिणपट्टिको भाग नेपालको। तर मननीय कुरा के छ भने हेर्नुहोस् अब त्यो चाहिँ पानी ढलो पानी विभाजकको श्रृङ्खला भन्दा उत्तरतर्फ नेपाल चिनको भाग चाहिँ यस्तो भिरालो छ, स्टिप स्लोपी क्लिफ ल्यान्ड छ, त्यहाँ अडिन सकिँदैन कि। तर अनि त्यो रिजको सँगसँगै सबभन्दा अग्लो भाग चाहिँ नेपालतर्फको परेको भागमा चाहिँ 7 फिट बाई 8 फिटको तर्काइलो स्लोपिङ टेरेस छ, 7 फिट बाई 8 फिट चौडाको, दुईवटा टेबल जत्तिकैको एरियाको चाहिँ भाग छ, त्यो चाहिँ नेपालमा पर्छ। चिनबाट पनि चाहिँ अब आरोहण गर्ने व्यक्तिले जबसम्म नेपालको त्यो हाइएस्ट टपमा टेक्दैन तबसम्म विजय भएको झन्डा गाड्न सक्दैन, फोटो खिच्न सक्दैन, ब्याग बिसाउन सक्दैन। अनि त्यसपछि आएर अब नेपाली भूमिमा आएर सर्वोच्च शिखरमा आएर चाहिँ अनि विजेताको झन्डा गाड्छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब चिनबाट पनि चढ्न सक्ने र नेपालबाट पनि चढ्न सक्ने दुई देशको बिचमा सम्झौता छ। हेर्नुहोस् अब तर के भने चिनबाट चढ्ने चाहिँ आरोहीहरूले चिनतिरै फर्कनुपर्छ, नेपालतर्फ फर्कन पाउँदैन। यदि नेपालतर्फ फर्कन इच्छा राख्छ भने उनले नेपाल सरकारको इजाजत, भिसा, हाम्रो पर्यटन मन्त्रालयबाट पर्मिट अनि रोयल्टी $10,000 रोयल्टी तिर्नुपर्छ अब नेपालबाट उत्रने भयो भनेदेखि। त्यस्तै गरेर नेपालबाट चढ्ने चिनबाट उत्रने भयो भने चिनको नियमअनुसार रोयल्टी तिर्नुपर्ने, यस्तो प्रबन्ध गरिएको छ। त्यस कारणले सगरमाथा सम्पूर्ण चुच्चोको भाग नेपालको हो, फेदको भाग चाहिँ अब चिनतर्फ पनि पर्दछ भनेर यसरी बुझ्नु पर्यो। ठिक छ, यो कुराको तपाईँले स्पष्ट पारिदिनु भयो। बुद्धिनारायणजी, अर्को एउटा प्रश्न कि यो जुन 86 सेन्टिमिटर बढेको भन्ने भाग छ, यो बढेको भाग त्यो हिउँ सहितको हो या हिउँ रहितको हो? यो मापनमा हिउँ सहितको मापन हो कि हिउँ रहितको हो, यो पनि अलिकति स्पष्ट पारौँ न। हिजो नै संसारकर्मीलाई प्रश्न पारिसकिएको छ, नापी विभागबाट प्रश्न पारिसकिएको छ, प्राविधिकहरूले प्रश्न पारिएको छ, यो चाहिँ हिउँ सहितको मापन हो। इन्टरनेसनल प्र्याक्टिस हिउँ समेतको नाप्ने छ, अमेरिकाको वासिङटन माउन्टेन छ हिउँको हिउँको माथिल्लो टपमा माने चाहिँ नापेको मानिन्छ, अनि युरोपको आल्प्स पहाड छ त्यो पनि भनौँ हिउँको माथिल्लो भागमा नापिएको हुन्छ। विश्वको दोस्रो अल्गो चुचुरो माउन्ट गडविन अस्टिन अथवा केटु माउन्टेन पाकिस्तानमा छ, त्यसको पनि अब हिउँको माथिल्लो भागमा नापिएको हुन्छ। हेर्नुहोस् अब किन त भन्दाखेरि आरोहीहरू सगरमाथा चढ्दाखेरि हिउँ माथि न पुग्छन्, हिउँको माथि न खुट्टा टेक्छन्, त्यो हिउँको भित्रपट्टि भएको जुन हिउँको सुनिँदैछ। हजुर, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग र उहाँसँगको सम्बन्ध टुटेको छ। हाम्रा प्राविधिक मित्रहरू प्रयास गरिरहनु भएको छ कि उहाँको प्राविधिक रूपमा उहाँसँग जोडिनका लागि, र हामी कुराकानी गरिरहेका छौँ यो सगरमाथाको उचाइ
मापन नेपाल र चीन बीच भएको थियो र यसको घोषणा पनि भइसक्यो र 66 वर्षपछि आएर सगरमाथाको उचाइ 8848 बाट अब 8848.86 मिटर पुगेको छ र यो एउटा गौरवको विषय पनि हो। सँगसँगै यो विषयसँग एउटा अर्को प्रश्न पनि जोडिएको छ कि यो उचाइ स्थिर रहला, यो कायम रहला या यसको मापन फेरि गर्नुपर्ला। यो प्रश्न किन पनि उठेको छ भने अहिलेको ग्लोबल वार्मिङ यानि कि पर्यावरणको जुन ह्रास भइरहेको छ, कार्बन उत्सर्गको मापनको उचाइ बढिरहेको छ, यसले गर्दा हिउँ पग्लिन सक्छ, हिमालका हिउँहरू पग्लिने क्रम जारी छ र यो वातावरणले गर्दा भोलि त्यो हिउँ सहितको आजको मापन भोलि फेरि मापन गर्नुपर्ने होला भन्ने प्रश्न पनि उठेको छ। यो पनि हामी यहाँहरू समक्ष प्रश्न पार्ने प्रयास गर्नेछौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठसँग हामी प्राविधिक रूपमा जोडिएका थियौँ र प्राविधिक रूपमा उहाँसँगको सम्बन्ध टुटेको छ। हाम्रा प्राविधिक मित्रहरू प्रयास गरिरहनु भएको छ। प्राविधिक मित्रहरू टेलिफोनमै भए पनि हामी बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गर्छौँ, कृपया जोड्ने प्रयास गर्नुहोला। यो किन पनि महत्त्वपूर्ण छ भने नेपाल र चीन बीच जसरी अलग अलग आफ्नै टिमबाट मापन भएको थियो, त्यो मापनको घोषणा भइसकेको छ। बुद्धिनारायण श्रेष्ठ हामीसँग जोडिसक्नु भएको छ। बुद्धिनारायणजी, यो प्रविधि हो, प्रविधिले कहिलेकाहीँ धोका दिन्छ। हामी कुरा गरिरहेका थियौँ कि यो मापन जुन भएको छ, यो मापन अहिले पर्यावरण बिग्रिएको छ, वातावरण बिग्रिएको छ, यो संसारभरि वातावरण चाहिँ तात्दै गएको छ, त्यसले गर्दाखेरि जसरी अहिले हामी हिउँसहितको मापनले गर्दा अब सगरमाथाको उचाइ 8848.86 मिटर पुगेको छ, भोलिको यो तापक्रमले गर्दा र हिउँ पग्लने क्रमले गर्दा भोलि त्यो थिर रहला कि नरहला, फेरि मापन गर्नुपर्ने हो कि भन्ने प्रश्न पनि उठेको छ। यसमा अब पुनः मापन गर्नुपर्छ कि पर्दैन भन्ने सम्बन्धमा चाहिँ जति बढ्ता नापी गर्यो त्यत्तिकै परिशुद्ध निक्लन्छ, हेर्नुहोस् अब है। र अब पुनः नापी गर्नुपर्छ कि मापन गर्नुपर्छ कि पर्दैन भन्दा मेरो विचारले है, मैले पनि अलिअलि अध्ययन गरेको थिएँ, किनभनेदेखि मैले यो सगरमाथाको उचाइ सम्बन्धमा चाहिँ 17 जति चाहिँ आर्टिकलहरू लेखिसकेको छु र अमेरिकाले सगरमाथा मापन गर्दाखेरि मैले नेपाली टोलीको नेतृत्व गरेको थिएँ, जिपिएस टोलीको हो कि, त्यस कारणले गर्दाखेरि मापन भनेको चाहिँ फेरि गरिराख्यो भनेदेखि चाहिँ अवस्था के रहेछ भन्ने जानिन्छ। अब यहाँ जिज्ञासा आउँछ, पुनः मापन गर्दा घरलप्प घट्यो भने के गर्ने सगरमाथाको उचाइ भन्ने कुरो हो। र मेरो अध्ययन अनुसार विश्वका वैज्ञानिकहरूले, जियोलोजिस्ट, सिस्मोलोजिस्ट, जियोमर्फोलोजिस्टहरूले के भन्छन् भनेदेखि चाहिँ हिमालयको उचाइ त्यसरी रातारात घट्दैन, रातारात पनि बढ्दैन। किनभने हेर्नुहोस् अब लगभग 5 करोड वर्ष अगाडि अस्ट्रेलियाबाट ल्यान्डमास छुट्टिएर इन्डियन सब कन्टिनेन्ट बनेर कन्टिनेन्टल ड्रिफ्ट भएर इन्डियन सब कन्टिनेन्ट टिबेटन प्लेटुभित्र घुस्यो, त्यो घुसेपछि हिमालय सृजना भयो र त्यो घुस्ने काम अहिले पनि जारी छ। प्रति वर्ष 2-2.5 सेन्टिमिटर इन्डियन सब कन्टिनेन्ट युरोसियन प्लेटु भनेको टिबेटन प्लेटुभित्र घुसिराखेको छ। जब कुनै वस्तुको तलतिर केही घुस्छ भने त्यो माथिल्लोको भाग त उठ्छ, त्यस कारणले अब यो हिमालय सृजना भएको नै त्यो कन्टिनेन्टल ड्रिफ्टबाट अब टिबेटन प्लेटुमा घुसेको हुने, इन्डियन सब कन्टिनेन्ट घुसेको हुनाले हो कि, त्यस कारणले गर्दाखेरि यो बढिराखेको छ। फेरि अर्को कुरा के भने हेर्नुहोस् हाम्रो हिमालय क्षेत्र योङ फोल्ड माउन्टेन हो, युरोपको आल्प्स डर्मेन्ट भइसक्यो, बुढो भइसक्यो, हाम्रो हिमालय त योङ फोल्ड माउन्टेन भन्छ विश्वले, जब जवान छ भने त यसको त कद त बढ्छ नि, उचाइ बढ्छ, तौल बढ्छ, भनेपछि सगरमाथा पुनः नाप्दाखेरि तल आउँदैन। हेर्नुहोस् अब त कुनै पनि हालतमा सगरमाथा अहिलेसम्म 10 पटक नापिसक्यो,
अहिले चीन र नेपालले चाहिँ नापी गरेको 11 पटक हो हेर्नुहोस् अब इन्डियाले 4 पटक नापी गर्यो झन् 1854 सबभन्दा पहिलाबाट 1852 है 1852 पहिलोचोटि नापी गरेर 8840 मिटर भनेर भनेको थियो त्यस बेलामा यसलाई माउन्ट 15 भनेर नामाकरण गरिएको थियो त्यस्तै गरेर अब हेर्नुहोस् चाइनाले पनि पहिला दुईचोटि नापी गरेको थियो एउटा अब 1975 नापी गर्यो त्यो बेलामा सगरमाथाको उचाइ 8848.13 भनेको थियो हेर्नुहोस् अब चिनले फेरि दोस्रो चोटि अब सन् 2005 नापी गर्यो नापी गर्दाखेरि उसले चाहिँ हिमालको हिउँको भाग कटाएर चट्टानको भाग मात्रै भन्दाखेरि चाहिँ उसले 8844.43 मिटर भनेको थियो रकको भाग है अब आएर अहिले ज्वाइन्टली नाप्दाखेरि अब 8848.86 मिटर भएको छ अब हेर्नुहोस् अमेरिकाले नाप्दाखेरि 1999 नाप्दा 8850 मिटर भयो जुन चाहिँ नापनमा फिल्ड सर्वेक्षणमा म पनि संलग्न थिएँ अब मेरा सर्वेयरहरू चाहिँ श्याम श्रेष्ठ डाक्टर जोशी त्यसपछि अमेरिकामा अध्ययन गरिरहेको विष्णु भुयाल उहाँहरू पनि आएका थिए र हामीले सर्वेक्षण गरेका थियौँ त्यो सर्वेक्षणको परिणाम चाहिँ अमेरिकाले नेसनल जियोग्राफिकबाट घोषणा गरेको 8850 मिटरको घोषणा गरेको थियो अघि त्यसपछि इटालीले हेरे इटालीको प्रोफेसर देसियो प्रोफेसर आर्दित्तो समेत राखेर रा चाहिँ उनीहरू आएर नेपालमा आएर चाहिँ सर्वेक्षण गर्दाखेरि उनीहरूले हेर्नुहोस् इटालीले पहिले 1987 8872 मिटर भनेको थियो पछि फेरि नापे उनीहरूले 1993 नापे 8846 भनेर भनियो त्यस कारण अहिले नाप्दाखेरि 8848.86 आयो त्यस कारणले हिमालय योङ फोल्ड माउन्टेन हो बढिराखेको छ बढ्दैछ भन्ने यो विश्वलाई विश्वको चाहिँ वैज्ञानिकहरूले यसै भन्छन् हेर्नुहोस् अमेरिकाको सिस्मोलोजिस्ट प्रोफेसर विलहेम जो मान्छेले चाहिँ नेपालमा भूकम्प आउँछ अवश्य भावी छ ठुलो भूकम्प भनेर चाहिँ अब एउटा अनुमान गरेको थियो प्रेडिक्सन होइन फोरकास्ट गरेको थियो त्यो आयो 100 वर्षमा आउँछ भनेको 72 वर्षमा आयो भूकम्प आएको 3 दिन तेस्रो दिनमा उयो नेपालमा आएर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ उसले सर्वेक्षण गर्यो अब्जर्भेसन गर्यो नेसनल जियोग्राफिकदेखि लिएर सिएनएनदेखि इत्यादिले चाहिँ प्रचार गरे त्यसका त्यस्ता मान्छेहरू इटालीको प्रोफेसर देसियो उनीहरू आएका थिए र अब मलाई अहिले यहाँ भन्न मन लाग्यो भन्न हुन्छ कि हुँदैन अघि अहिले जुन नेपाल र चिनले संयुक्त सर्वेक्षण गरेर संयुक्त तरिकाले घोषणा गर्यो त्यो घोषणा गरेका समयमा कमसेकम हामीले अमेरिकाको प्रोफेसर रोजर विलहेम इटालीको प्रोफेसर देसियो अनि अब भारतको सर्वे जनरल अफ इन्डिया कार्यक्रममा उपस्थित गराउन साक्षी गराउन राखेको भएदेखि अझ राम्रो हुन्थ्यो मैले यो बारेमा पहिले पनि लेख लेखेका थिएँ हेर्नुहोस् वर्कसप सन् 2017 वर्कसप भइसकेपछि पनि मैले कान्तिपुरमा लेख लेखेका थिएँ कान्तिपुरको लेखमा चाहिँ नेपालले घोषणा नयाँ उचाइ घोषणा गर्ने बेलामा यी देशहरूलाई पनि साक्षीको रूपमा राख्नुपर्छ हामीले गर्ने हो काम हामीले अब्जर्भेसन गर्ने हामीले डाटा प्रोसेसिङ गर्ने हो हामीले उचाइ निकाल्ने हो हाम्रो देशको सम्पत्ति सगरमाथाको तर उनीहरूलाई साक्षी राख्नुपर्छ मैले भनेको थिएँ त्यो चाहिँ अलि अब अपुरो भयो कि मैले भिजुअलमा उहाँहरूलाई देखिनँ प्रोफेसर देसियो प्रोफेसर रोजर विलहेम उनीहरूलाई सर्वे अफ इन्डियाको सर्वे जनरललाई पनि देखिनँ अघि जबकि वर्कसपमा चाहिँ सर्वे अफ इन्डियाको डेपुटी सर्वे जनरलले भाग लिनुभएको थियो यो राख्नु पर्थ्यो भन्ने यहाँको भनाइ उहाँहरूलाई पनि निम्त्याउनु पर्थ्यो साँची राखेको भए साँची किनार फर्केका सदर भन्ने छैन हाम्रो पुरानो उखान अनुसार हजुर अघि अब त्यो नराखे पनि वास्तवमा केही त छैन किनभने यो चाहिँ एकदम प्राविधिक हिसाबले परिशुद्ध हिसाबले नापिएको छ यसमा भनौँ अब कुनै पनि अब जियोलोजिस्ट जियोमोर्फोलोजिस्टले कसरी नापियो भनेर चाहिँ जान्न चाह्यो भने मेरो विचारले है म सर्वे डिपार्टमेन्टको अधिकारी त होइन तर सर्वे डिपार्टमेन्टमा पहिले काम गरेको थिएँ महानिर्देशक हैसियतमा सर्वे डिपार्टमेन्टले प्रविधि सबै बुझ चाहिँ बताउँछ अघि
जसरी सन् 1999 अमेरिकाले नापी गरेर नेसनल जियोग्राफीले घोषणा गरेपछि विश्व समक्ष यसरी नापी गरियो भनेर चाहिँ बना बताइएको थियो। त्यसमा चार पेजको यो चाहिँ डाटाहरू चाहिँ मलाई पनि पठाइएको थियो र मलाई पठाएर अनि मैले एक कपी चाहिँ मलाई उहीँबाट नेसनल जियोग्राफीबाट डाक्टर ब्राडफोर्ड वासबर्गले चाहिँ पठाएर नेपालको ल्यान्ड रिफर्म मिनिस्ट्रीलाई बुझाइदिनु भनेर मलाई भनेको हुनाले मैले त्यस बेलाको हाम्रो भूमि त्यस बेलाको भूमि सुधार मन्त्रालयको सहसचिव बाबुराम आचार्यलाई मैले बुझाएको थिएँ। त्यस कारण मैले भन्न खोजेको विश्वका कुनै पनि वैज्ञानिकले अहिले नयाँ नापीको कुन प्रविधिबाट नापियो के हो कसरी प्रोसेसिङ गरियो भनेर माग्छ भने मेरो विचारले सर्वे डिपार्टमेन्टले खुसी साथ दिन्छ र अनि त्यसपछि सिस्मोलोजिस्टहरू अब जियोमर्फोलोजिस्टहरू सन्तोष हुन्छन्। बुद्धिनारायणजी समय र संवादका लागि धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमको समय समाप्त भएको छ। मलाई एउटा कुरा भन्न दिनुहोस् अघि अब यहाँ यो पहाडलाई भनौँ अब हामी सगरमाथा भन्छौँ चिन चोमोलोङमा भन्छ अघि अरू ठाउँ अरू पश्चिमा एभरेस्ट भन्छ सगरमाथा कसरी ल्याउन आयो त भन्दाखेरि सगरमाथाको नाम चाहिँ हाम्रो कवि शिरोमणि बाबुराम आचार्यले नामाकरण गरेका हुन्। उनले अध्ययन अनुसन्धान गरेर त्यस बेलाको पूर्व दुई नम्बर पूर्व तिन नम्बर इत्यादिमा गएर त्यहाँको माल अड्डाको ढड्डा पट्टा पटाएर अदालतको चाहिँ बही खाताहरू हेरेर त्यहाँका स्थानीय व्यक्तिहरू सबै हेरेर स्थानीय व्यक्तिले पनि कसैले सगर भन्नु रहेछ कसैले माथा देउता त्यहाँ छ भनेर पूजा गर्ने अघि सगर भनेको सबभन्दा अल्लो भाग एकदम माथा भनेको टाउको माथिल्लो भाग भनेर भनेछन्। अनि त्यसपछि आएर इतिहास श्रीमणि बाबुराम आचार्यले यो पहाडको नाम पहिले माउन्ट एक्स भिबर राखेका थियो हो कि माउन्ट अब यो पहाडको नाम चाहिँ सगरमाथा हो भनेर राम नाम राखेर रा। उनले सम्बत 1995 सालमा शारदा भन्ने म्यागजिनमा निकाले त्यो 1995 सालको वर्ष 4-8 शारदा भन्ने म्यागजिनमा चाहिँ अब यो सगरमाथा भनेर नामाकरण गरिएको छ र यही नामाकरणलाई लिएर विश्वेश्वर प्रसाद कोइरालाले सगरमाथा हाम्रो हो भनेर भने हेर्नुहोस् अब विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री चिनमा जाँदाखेरि माओ त्सेतुङसँग भेट गर्दाखेरि माओ त्सेतुङले के प्रस्ताव राखेका थिए हेर्नुहोस् अब यो अलि लामो छलफलमा कुराकानी गरौँला बुद्धिनारायणजी आजको समय समाप्त भएर मैले यहाँसँग बिदा माग्न चाहेँ। के हो सगरमाथाको नाम हाम्रो नेपालको ओरिजिनल नाम हो भनेर मैले यहाँ भन्न खोजेको यति हो। धन्यवाद धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। सगरमाथाको उचाइ बढे सँगसँगै आज यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ चर्चा गऱ्यौँ। यहाँहरूले हेरिदिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।